प्रारम्भिक अनुसन्धान भएर आइसकेका आयोग समक्ष अहिले ६३,७87वटा उजुरी छन्। छोराको न्याय खोज्दै जाँदाखेरि आफू आमरण अनसनमा पुग्नुभयो, सत्याग्रहमा पुग्नुभयो। 334 दिनको सत्याग्रहबाट आफ्नो श्रीमानलाई गुमाउनु भयो। विगत 10 वर्षभन्दा लामो समयदेखि अन्नविहीन जीवन चलाइरहनु भएको थियो। अहिले 12औं आमरण अनसनको आज 33औं दिनमा हुनुहुन्छ। उहाँले तपाईँ आउँदै हुनुहुन्छ भनेपछि एउटा प्रश्न सोधिदिनु मेरो पनि, म त जान सकिनँ भनेर भन्नुहुन्थ्यो। मैले उहाँकै प्रश्न राखेँ, अब मैले न्याय पाउनको लागि म कति वर्ष भोको बस्नुपर्छ भनेर सोध्नु भएको थियो। तर होल यो प्रोसेसलाई, सङ्क्रमणकालीन न्यायको जो प्रोसेस छ, यो प्रोसेसलाई रिभिजिट हुनु बहुत जरुरी छ। तपाईँको अहिलेको स्पिरिटले एउटा द्वन्द्व पीडितले न्याय पाउनको लागि अब कति समय लाग्ला? नमस्कार, कार्यक्रम द पोलिटिकल पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक राजनैतिक विषयवस्तुभन्दा अलि फरक विषयवस्तु सङ्क्रमणकालीन न्यायको विषयमा केन्द्रित रहेर सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष गणेश दत्त भट्टसँग समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई। नमस्कार, थ्याङ्क यू। अब 1 वर्ष आयोगको अध्यक्ष भएर कार्य सञ्चालन गर्नुभयो। 20 गतेसम्म यहाँहरूको पदावधि बाँकी छ। त्योभन्दा पछाडि अब यसलाई थप्ने वा नथप्ने यो त एउटा सरकारको प्रक्रियाको कुरा होला। यो 1 वर्षमा सत्य निरूपण तथा मेलमिलाप आयोगले सङ्क्रमणकालीन न्यायको विषयलाई लिएर के काम गर्यो प्रमुख रूपमा? हाम्रो गत वर्ष तपाईँको 2076 साल चाहिँ नि माघ 6 गते हाम्रो चाहिँ नि नियुक्ति भयो। 9 गते हामीले के गर्यौँ भनेदेखि भनेपछि कार्यभार सम्हाल्नुभयो। कार्यभार हामीले सम्हाल्यौँ तपाईँको। र त्यसपछि लगत्तै हामीले के गर्यौँ भनेदेखि भनेपछि त्यो आयोगसँग सम्बन्धित चाहिँ के छ भने ऐन चाहिँ नियमावली, कानुनहरू, सर्वोच्च अदालतका चाहिँ निर्णयहरूको अध्ययन गऱ्यौँ। आयोगको बारेमा बुझ्ने काम गऱ्यौँ। त्यसपछि लगत्तै हामीले के गर्यौँ भनेदेखि हाम्रो 7वटा मुकामहरू, 7वटा प्रदेशमा जो 7वटा मुकामहरू थिए, त्यो मुकामहरूको भिजिट गऱ्यौँ हामीले। त्यो भिजिट गर्नुको मुख्य उद्देश्य के थियो स्वागतजी भन्दाखेरि त्यो एरियाका द्वन्द्व पीडितहरूसँग चाहिँ के छ भने हाम्रो संवाद चाहिँ गर्ने, द्वन्द्व पीडितसँग हाम्रो सम्बन्ध चाहिँ के छ भने पुनर्निर्माण गर्ने तपाईँको, र उनीहरूको इच्छा र आकाङ्क्षाको बारेमा आयोगले चाहिँ जानकारी राख्ने उद्देश्यबाट 7 प्रदेशमा हामी गयौँ। 7वटा मुकाम कार्यालयको हामीले भिजिट गऱ्यौँ। र त्यही सन्दर्भमा तपाईँको त्यही बेला हामीले के गर्यौँ भनेदेखि भनेपछि तपाईँको के हुन्छ भनेदेखि यो द्वन्द्व पीडितसँग सम्बन्धित चाहिँ सङ्घ संस्थाका प्रतिनिधिहरू र द्वन्द्व पीडितसँग चाहिँ के अरे हामीले आपसी छलफल गऱ्यौँ। त्यसले एउटा सम्बन्ध चाहिँ निर्माण पनि गऱ्यौँ। उहाँहरूको इच्छा आकाङ्क्षा र हामीले कसरी जाँदाखेरि द्वन्द्व पीडितलाई साँच्चीकै कुन किसिमको पीर मर्का परेको छ, कुन किसिमको अन्याय परेको छ, त्यो बुझ्नको लागि हामीले त्यो काम गऱ्यौँ। त्यो लगत्तै दुर्भाग्य के भइदियो भनेदेखि कोभिडको चाहिँ प्रवेश चाहिँ नेपालमा भयो, महामारी, र चैत्र चाहिँ 11 गतेदेखि लिएर असार चाहिँ के छ भने महिनासम्म तपाईँको असार जेठको चाहिँ मसान्तसम्म के गर्यो भने चाहिँ देशभरि चाहिँ लकडाउन चाहिँ सुरु भयो। लकडाउन सुरु हुने बित्तिकै चाहिँ के हामीले काम गर्न सक्ने परिस्थिति भएन। तपाईँको हेर्नुहोस्, लकडाउनको बेलामा कार्यालयमा पनि जम्मा 25% चाहिँ कर्मचारीहरू बोलाउनु पर्ने स्थिति आयो र हामी बसेर छलफल गर्न नसक्ने। आयोगको काम फेरि के छ भने असाध्यै जटिल काम छ तपाईँको। हेर्नुहोस्, एउटै इस्युमा पनि कहिलेकाहीँ 2 दिन 4 दिन 5 दिन बस्नुपर्ने स्थिति आउँछ। त्यसमा 5 जना हाम्रो आयोगका सदस्यज्यूहरू र हामी सबै चाहिँ बस्नुपर्ने हुन्छ र सचिवालयका त्यो बेलामा त्यो परिस्थिति नै चाहिँ बन्न सकेन तपाईँको। हेर्नुहोस्, र त्यो सँगसँगै के भयो भनेदेखि त्यो आयोगको तपाईँको यो लकडाउनको बेलामा तपाईँको के भइदियो भनेदेखि भनेपछि लकडाउनको बेलामा हामीले मुकामहरूलाई सञ्चालन गर्न सकेनौँ। किनभने मुकाम 7वटा प्रदेशमा रहेका जो 7वटा मुकामहरू थिए तपाईँको, यो 7वटा मुकामले प्रारम्भिक अनुसन्धानको काम चाहिँ अगाडि बढाउँछ। प्रारम्भिक उजुरीहरू द्वन्द्व पीडितले चाहिँ दिएका जो आयोग समक्ष पुगेका उजुरीहरू हुन्छन्, त्यो उजुरीको प्रारम्भिक चाहिँ अनुसन्धान के हुन्छ भनेदेखि मुकाम कार्यालयहरूले गर्छ। र त्यो बेलामा हामीले चाहिँ के छ भने जति बेला चाहिँ लकडाउन थियो र आजको मितिसम्म हामीले के गर्यौँ, यो कोभिडको कारणले गर्दाखेरि भन्दाखेरि मुकाम कार्यालयहरूलाई सञ्चालन गर्न नसक्दाखेरि हाम्रा यो प्रारम्भिक अनुसन्धानको काम रोकियो तपाईँको। हेर्नुहोस्, अर्को यसमा के भयो भने यो बिचमा हामीले त्यो लकडाउनको कारणले गर्दाखेरि, कोभिडको कारणले गर्दाखेरि हामीले कामहरूलाई प्रभावकारी किसिमले अगाडि चाहिँ सञ्चालन गर्न सकेनौँ। यो चाहिँ करिब चाहिँ जेठको अन्त्यसम्म, गएको जेठको अन्त्यसम्म भनेपछि त्यो बिचमा हाम्रो के छ भनेदेखि काठमाडौँमा पनि त्यसले कामलाई ह्याम्पर गर्यो। अर्कोतिर के गर्यो भनेदेखि मुकाम कार्यालयहरू पनि सञ्चालन नहुँदाखेरि प्रारम्भिक अनुसन्धानको काम करिब पूर्णतया चाहिँ रोकियो तपाईँको। र जेठ 1 गतेदेखि जब अलिकता सहज वातावरण बन्यो अनि हामीले चाहिँ के छ भने अब यसरी हुँदैन,
किनभने अत्यन्त यो सेन्सिटिभ चाहिँ ओरको हो तपाईँको द्वन्द्व पीडितलाई न्याय दिने कुरा छ। अनि हामीले चाहिँ काम चाहिँ सुरु गऱ्यौँ। तपाईँको काम सुरु गर्दाखेरि हामीले एउटा चिज एउटा महत्त्वपूर्ण काम के गर्यौँ, प्रारम्भिक अनुसन्धान भएर आइसकेका आयोग समक्ष अहिले 63,787वटा उजुरी छन्। यहाँ 63,787 उजुरीहरू 787 उजुरीहरू छन्। त्यसमध्ये तपाईँको चाहिँ करिब चाहिँ 3787 उजुरीहरू प्रारम्भिक अनुसन्धान भएर आइसकेका छन्। 3787 उजुरी चाहिँ अब अभियोजनको लागि तयार छन्। अभियोजनको लागि भन्दाखेरि त्यसमा फेरि विस्तृत अनुसन्धान, त्यसमा छलफल गरेर त्यो 3787 प्रारम्भिक चाहिँ अनुसन्धान भएर आयो। अब तिनलाई चाहिँ त्यो 3787 मध्येको कतिलाई चाहिँ तामेलीमा राख्ने अथवा चाहिँ आयोगको क्षेत्राधिकारभित्र कुन चाहिँ उजुरीहरू पर्दैन भने त्यसलाई तामेलीमा राख्ने, कुन उजुरीहरूलाई प्रारम्भिक भएर अनुसन्धान भएका आएका उजुरीहरू चाहिँ के चाहिँ परिपूर्णमा जाने, तपाईँ परिपूर्ण अथवा क्षतिपूर्ति दिएर चाहिँ टुङ्ग्याउने, र कुन उजुरीमा तपाईँको के हुन्छ विस्तृत अनुसन्धान गर्ने, जहाँ मानवाधिकारको गम्भीर उल्लङ्घन भएको छ त्यसलाई विस्तृत अनुसन्धानमा फर्दर चाहिँ इन्भेस्टिगेसन गर्ने भन्ने हामीले यो बिचमा त करिब भने 500 सबै सकिँदैन थियो। 500 उजुरीमाथि हामीले गहन चाहिँ के छ छलफल गऱ्यौँ। त्यसमा चाहिँ 416वटा उजुरीमा हामीले चाहिँ के गर्यौँ भनेदेखि केही उजुरीहरू त्यसमध्येका थोरै उजुरीहरू तामेलीमा जाने भए र केही उजुरीलाई हामीले के गर्यौँ भनेदेखि तपाईँको के गर्यौँ भनेदेखि भनेपछि त्यो परिपूर्णमा चाहिँ परिपूर्ण दिएर त्यो चाहिँ टुङ्ग्याउन सकिने भयो। तपाईँको परिपूर्ण दिने भनेर हामीले निर्णय गऱ्यौँ र केही उजुरी चाहिँ के छ भनेदेखि मानवाधिकारको गम्भीर उल्लङ्घनसँग सम्बन्धित भएको कारणले विस्तृत अनुसन्धानमा जाने भनेर हामीले लियौँ। आजको मितिसम्म गएको जेठदेखि आजको मितिसम्म हामीले गरेको काम के हो भनेदेखि 500 उजुरीलाई प्रारम्भिक अनुसन्धान भएर आएका 500 उजुरीलाई त्यसमा गहन हामीले चाहिँ अध्ययन गऱ्यौँ। 5वटै चाहिँ के छ भने अध्यक्ष लगायत 5वटा चाहिँ के छ भने सदस्यज्यू, 4वटा अरू सदस्यज्यूले एउटा एक 100 चाहिँ प्रारम्भिक अनुसन्धान भएर आएका 100 उजुरीहरूलाई हामीले करिब 15-20-25 दिन लगाएर पर्सनल्ली चाहिँ हामीले स्टडी गऱ्यौँ। त्यसपछि 5जना बसेर त्यसमाथि चाहिँ छलफल गऱ्यौँ र त्यसमा 415-16 चाहिँ उजुरीहरूलाई हामीले केही उजुरीहरू चाहिँ तामेलीमा जाने, केही उजुरीलाई तपाईँको के हुन्छ भनेदेखि परिपूर्ण दिएर टुङ्ग्याउन सकिने, केही उजुरी फर्दर चाहिँ के छ भनेदेखि यो विस्तृत अनुसन्धानमा जाने भनेर हामीले निर्णय गऱ्यौँ। योपालि निर्णय गरेको त्यसले एउटा के छ सङ्ख्या कम देखिए पनि, स्वागतजी सङ्ख्या कम देखिए पनि त्यसले एउटा सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई चाहिँ एउटा लिकमा ल्याउनको लागि महत्त्वपूर्ण काम हो। अब त्यसमा अहिले हामी के गर्दैछौँ भनेदेखि अब केही द्वन्द्व पीडितहरूलाई हामी द्वन्द्व पीडित परिचय पत्र चाहिँ जारी गर्दैछौँ। मलाई लाग्छ यो 24 गतिभित्र अगाडि नै गर्छौँ हामी। सङ्ख्यामा कति होला त्यो छोडिदिनुहोस् तपाईँ, 50-60-100जनालाई चाहिँ एउटा द्वन्द्व पीडितले परिचय पत्र पायो है भन्ने चाहिँ के छ त्यो एउटा म्यासेज चाहिँ देशभरि जाओस् भन्ने। अर्को के छ भने चाहिँ केही चाहिँ द्वन्द्व पीडितहरूलाई हामी परिपूर्णको फारम चाहिँ भर्दैछौँ तपाईँको, किनभने यिनले नै त्यो व्यवस्था गरेको छ। परिपूर्ण द्वन्द्व पीडितले पाउने भने उसको चाहना र इच्छा के हो त्यो बुझेर मात्रै परिपूर्ण आयोगले दिन सक्दछ स्वागतजी। त्यस कारण परिपूर्णको चाहिँ फारम भर्दैछौँ र केही चाहिँ उजुरीमा हामी विस्तृत अनुसन्धानको काम पनि सुरु गर्दैछौँ। तपाईँको मान त्यसले एउटा म्यासेज के द्वन्द्व पीडितमा के जाओस्, तिनै प्रकारका कामहरू जो आयोगले गर्ने हो तपाईँको तिनै प्रकारका कामहरू सुरु भए है भन्ने। र अब यसमा यो बिचमा एउटा ठुलो चुनौती के भयो भनेदेखि सम्भवतः अरू अलिकता प्रभावकारी किसिमले काम गर्न सकिन्थ्यो। एउटा के छ भने चाहिँ सर्वोच्च अदालतले, यहाँहरू सबैलाई थाहा भएकै कुरा हो तपाईँको, सर्वोच्च अदालतले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित धेरै विवादहरूमा, धेरै मुद्दाहरूमा महत्त्वपूर्ण चाहिँ के छ निर्णयहरू गरेको छ, महत्त्वपूर्ण चाहिँ निर्देशनात्मक आदेशहरू जारी गरेको छ। त्यो सर्वोच्च अदालतको फैसला र निर्देशनात्मक आदेशको भरमा चाहिँ नि हाम्रो एक्जिस्टिङ तपाईँको के हुन्छ नि कानुन, टिआरसीसँग सम्बन्धित कानुन चाहिँ संशोधन हुनुपर्ने हुन्छ। हेर्नुहोस् है, त्यो राज्यले त्यो कानुन संशोधन नगरिदिएको कारणले गर्दाखेरि दुवै आयोगलाई, टिआरसीलाई पनि बेपत्तालाई पनि काम गर्न धेरै अप्ठ्यारो भइरहेको छ। र त्यसको अर्को के छ भनेपछि अन्तर्राष्ट्रिय समुदायले पनि के भनिरहेछ भनेदेखि सर्वोच्च अदालतको फैसलाको आधारमा, सर्वोच्च अदालतको निर्देशनात्मक आदेशको आधारमा तिमीहरू चाहिँ कानुन संशोधन गर है, टिआरसीसँग सम्बन्धित सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन संशोधन गर भनेर उनीहरूले पनि भनिरहेछ। जबसम्म त्यो कानुन संशोधन हुँदैन सर्वोच्च अदालतको फैसलाको आधारमा, सर्वोच्च अदालतको निर्देशनात्मक आदेशको भरमा तपाईँको आधारमा चाहिँ कानुन संशोधन हुँदैन, हामी चाहिँ के छ यी दुईटै आयोगलाई चाहिँ के छ सहयोग गर्दैनौँ अन्तर्राष्ट्रिय समुदायको त्यो भनाइ। द्वन्द्व पीडितको भनाइ पनि त्यो ठ्याक्कै त्यही छ। द्वन्द्व पीडितले पनि के छ भने द्वन्द्व पीडितको सर्वोच्च अदालतले दिएका फैसलाहरू, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित सर्वोच्च अदालतले दिएका फैसलाहरू, सर्वोच्च अदालतले विषयमा चाहिँ जारी गरेको निर्देशनात्मक आदेशहरू, त्यसका आधारमा जबसम्म तपाईँको के हुन्छ भनेपछि यो तपाईँको कानुन संशोधन हुँदैन, त्यही स्पिरिटमा चाहिँ कानुनको पुनर्संरचना चाहिँ गरिँदैन
हामी चाहिँ औपचारिक रूपमा आयोगलाई चाहिँ सहयोग गर्दैनौँ भन्ने उनीहरू एउटा क्रिटिकल इङ्गेजमेन्ट भन्छ कि क्रिटिकल इङ्गेजमेन्टको पोलिसी उहाँहरूले लिइराख्नु भएको छ। यो दुईवटा कुराले के गरिदिन्छ भनेदेखि एउटा कानुन संशोधन नहुन सक्नु, अर्को चाहिँ जो हाम्रो मेजर स्टेक होल्डर हो नि तपाईँको, हाम्रो मेजर स्टेक होल्डर भने तपाईँको द्वन्द्व पीडित हुन्। द्वन्द्व पीडितले हामीलाई सहयोग नगरिदिँदाखेरि हामीले गरेको कामले पनि वैधानिकता पाउँदैन, हेर्नुहोस्, मान्यता पाउँदैन होइन। त्यस कारण राज्यसँग हाम्रो अनुरोध के छ भनेदेखि आयोगले दुवै आयोगले आफ्नो साइडबाट गर्ने कामहरू आयोगले गर्छन्। यथाशक्य छिटो तपाईँको त्यो सर्वोच्च अदालतको फैसलाको आधारमा, सर्वोच्च अदालतको निर्देशनात्मक आदेशको आधारमा कानुनहरूको संशोधन भइदियो भनेदेखि दुवै आयोगले चाहिँ के छन्, दुवै आयोगलाई काम गर्न सजिलो हुन्छ। यो दुवै आयोगलाई काम गर्ने वातावरण चाहिँ निर्माण हुन्छ। दुवै आयोगले मेजर चाहिँ स्टेक होल्डरको सहयोग पाउने अवस्था बन्दछ र हामीले गरेका कामले चाहिँ वैधानिकता पनि प्राप्त गर्दछ। त्यस मान्यतामा हाम्रो राज्यसँग, प्रमुख राजनीतिक दलहरूसँग, हिजोका चाहिँ के छ भनेदेखि द्वन्द्वरत चाहिँ पक्षहरूसँग हाम्रो हम्बल रिक्वेस्ट चाहिँ के छ भनेदेखि त्यो सर्वोच्च अदालतको निर्देशनात्मक आदेशको आधारमा र फैसलाको आधारमा कानुनहरूको संशोधन हुनुपर्छ। म त यहाँनिर पनि भन्छु भनेदेखि त्यो मात्रै होइन, तपाईँको एउटा अर्को चिज विचार गर्नुपर्ने के छ भने हिजो चाहिँ के हाम्रो एक्ट चाहिँ 2071मा आयो, छैन टिआरसीसँग सम्बन्धित कानुन 2071मा आयो, नियमावली 2072मा आयो। त्यो बेला धेरै उजुरीहरू आइसकेको थिएन, हेर्नुहोस्, द्वन्द्व पीडितहरूको उजुरीहरू थिएन। त्यसपछि मात्रै चाहिँ उजुरीहरू चाहिँ हामीले कलेक्सन गऱ्यौँ द्वन्द्व पीडितमा। र त्यो कानुन बनाउँदाखेरि द्वन्द्व पीडितका समस्या के हुन्, उनीहरू कस्तो किसिमको सम्बोधन चाहन्छन्, त्यसको स्टडी त्यति राम्रोसँग हुन सकेका थिएन। त्यो स्टडी नहुँदा भन्दा नै अगाडि चाहिँ कानुनहरूको निर्माण भयो। त्यसले गर्दाखेरि यो द्वन्द्वलाई चाहिँ के समाधानको बाटोमा लैजानका लागि अलिकति उपयुक्त कानुन बनिने कि भन्ने मलाई चाहिँ लाग्छ। आज के छ भनेदेखि त्यो उजुरी जो 63,787 जो उजुरी छ त्यसको हामीले अध्ययन गर्दाखेरि त्यसमध्येका केही उजुरीको मात्रै पनि अध्ययन गर्दाखेरि द्वन्द्व पीडितको प्रमुख चाहिँ समस्या के हो, उनीहरू कस्तो किसिमको समाधान चाहन्छन्, उनीहरू कुन प्रकारको चाहिँ के छन्, उनीहरूको इच्छा र आकाङ्क्षा छ। अब आज चाहिँ के छ भनेदेखि हामीले कानुन संशोधन गर्दाखेरि त्यो कानुनमा उनीहरूको त्यो इच्छा र आकाङ्क्षालाई पनि हामीले रिफ्लेक्ट गरेर तपाईँको त्यसमा प्रतिबिम्ब गरेर एउटा समस्याको समाधानमा चाहिँ हामी जान सक्छौँ। त्यसबाट कानुनको तपाईँको संशोधन अति नै जरुरी छ, हेर्नुहोस् तपाईँको। र अर्को के छ भनेदेखि आज नेपालमा द्वन्द्व भएको चाहिँ 2052 सालदेखि द्वन्द्व सुरु भयो, फागुन 1 गतिदेखि, हामी सबैलाई थाहा छ है। धेरै चाहिँ बागमतीमा धेरै पानी बगिसक्यो तपाईँको है, धेरै। त्यस कारण के हुन्छ भनेदेखि चाहिँ त्यो भएको यस्तो स्थितिमा तपाईँको एकचोटि होल यो प्रोसेसलाई रिभिजिट गर्नु बहुत जरुरी छ तपाईँको। हामी तपाईँको 6 महिना 1 वर्ष ढिलो भएर केही पनि बिग्रिँदैन, यो मेरो व्यक्तिगत मान्यता हो तपाईँको। होल यो ट्रान्जिसनल चाहिँ जस्टिस अथवा सङ्क्रमणकालीन न्यायको सँग सम्बन्धित संस्था, त्योसँग सम्बन्धित ऐन कानुनहरू, त्योसँग सम्बन्धित पोलिसिजहरू, त्यसका मेजर स्टेक होल्डरहरूका बिचमा छलफल भएर यो होल प्रोसेसलाई हामीले चाहिँ के छ रिभिजिट गर्न सक्यौँ भनेदेखि मलाई के लाग्छ एउटा राम्रो आधार निर्माण हुन्छ र त्यो आधारमा टेकेर त्यसमा उभिएर हामीले चाहिँ के छ सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अब अर्कोतिर चाहिँ यहाँहरूले खास गरेर 63 मङ्सिर 5 को शान्ति सम्झौतालाई आधार मानेर द्वन्द्वकालीन मुद्दाहरूलाई एउटा प्रक्रियामा लैजाने भन्ने आम राजनीतिक सहमति भयो र त्यो चाहिँ दुईवटै आयोग बनेको 6 महिनाभित्र टुङ्ग्याउने भन्ने राजनैतिक प्रतिबद्धता थियो। 15 वर्ष बितिसक्यो सम्झौता भएको। अब आयोगहरूले पनि एक कार्यकाल सकेर फेरि तपाईँहरू नियुक्त भएर पनि अब तपाईँहरूको पनि पदावधि सकिएर अहिले अन्तरिम पदावधिमा चलिरहनु भएको छ। अब यो बिचमा एउटा पीडितले, जस्तै प्रतिनिधि घटना मैले उल्लेख गर्न चाहेँ, गङ्गामाया अधिकारी गोर्खा फुजेलकी, जसको छोरा द्वन्द्वको क्रममा गुमाउनु भयो। छोराको न्याय खोज्दै जाँदाखेरि आमरण अनसनमा पुग्नुभयो, सत्याग्रहमा पुग्नुभयो। 334 दिनको सत्याग्रहबाट आफ्नो श्रीमानलाई गुमाउनु भयो। विगत 10 वर्षभन्दा लामो समयदेखि अन्नविहीन जीवन चलाइरहनु भएको थियो। अहिले 12औं आमरण अनसनको आज 33औं दिनमा हुनुहुन्छ। उहाँले तपाईँ आउँदै हुनुहुन्छ भनेपछि एउटा प्रश्न सोधिदिनु मेरो पनि, म त जान सकिनँ भनेर भन्नुहुन्थ्यो। मैले उहाँकै प्रश्न राखेँ, अब मैले न्याय पाउनको लागि म कति वर्ष भोको बस्नुपर्छ भनेर सोध्नुभएको थियो। अब यसमा यो चाहिँ के हो? अब यो त पराकाष्ठ होइन। गङ्गामायाजीले धेरै ठुलो चाहिँ लडाइँ लडिराख्नु भएको छ, न्यायको लडाइँ। तपाईँ गर्नुहोस्, यो धेरै ठुलो लडाइँ हो। धेरै कम मान्छेले मात्रै चाहिँ यत्रो ठुलो चाहिँ लडाइँ लड्न सक्छन्। यसको लागि धेरै ठुलो आत्मविश्वास चाहिन्छ। हेर्नुहोस्, उहाँले धेरै चिज लुज गर्नु भएको छ, त्यसमा मैले भन्नुपर्ने कुरा छैन, जगत जाहेर कुरा छ, धेरै ठुलो। तर के हुन्छ भनेदेखि म एउटा चिज के भन्छु भनेदेखि न्यायलाई राज्यले पहिलो प्राथमिकता दिनुपर्दछ। हेर्नुहोस्, कुनै पनि राज्यले आफ्ना जनतालाई, आफ्ना नागरिकलाई न्याय दिँदैन भनेपछि त्यो राज्यको अस्तित्व धेरै दिन टिक्दैन। हेर्नुहोस् तपाईँको है,
त्यस कारण चाहिँ गङ्गामायाजीको चाहिँ के छ भने तपाईँको न्यायको चाहिँ लडाइँ होस्, अरू थुप्रै मैले यहाँ भने नि हाम्रो आयोगमा 63,787वटा उजुरीहरू छन्, सबै न्यायको चाहिँ पर्खाइमा छन् हेर्नुहोस्। र त्यस कारण के हुन्छ राज्यले कहिले पनि यसलाई पहिलो प्राथमिकतामा राख्नुपर्दछ हेर्नुहोस्। त्यसका लागि के चाहिँ नि प्रयास गर्नुपर्छ, त्यो सबै चिज राज्य मलाई लाग्छ यो राज्यको प्रमुख चाहिँ दायित्व हो। त्यसमा हामी जस्ता हामीलाई पनि जो जिम्मेवारी दिएको छ हामी पनि संवेदनशील हुनुपर्दछ हेर्नुहोस्। यो धेरै ठुलो लडाइँ हो, यो कुनै एउटा व्यक्ति लडिरहेको छैन हेर्नुहोस्। यो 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 हो भनेदेखि तपाईँको एउटा न्याय दिने चाहिँ इन्स्टिट्युसनहरू पनि निर्माण हुन्छ नि तपाईँको यसले गर्दाखेरि होइन। निश्चित रूपमा तपाईँले भन्नुभयो व्यक्तिगत रूपमा मेरो उहाँका प्रति ठुलो सद्भावना हुँदाहुँदै पनि होइन म सबै चिज गर्न सक्ने मान्छे होइन। तर म एउटा चिज के भन्छु भने चाहिँ टिआरसीमा बस्दाखेरि यो सत्यनिर्भर तथा मेलमिलाप आयोगमा बस्दाखेरि हामी पनि त 1 वर्ष त्यहाँ बस्यौँ नि। त्यस कारण हामीले काम नगर्न सक्दाखेरि तपाईँको विभिन्न कारण छन्, काम गर्न नसक्नुको कारण मैले अघि भनिहालेँ। तर त्यसलेबाट मात्रै हामी एक्सक्युज चाहिँ पाउँदैनौँ हेर्नुहोस्। मैले के काम गर्न सकेको छैन भने त्यो हाम्रो कमी कमजोरीका कारणले काम हुन सकेको छैन हेर्नुहोस्। दुर्भाग्य तपाईँको त्यो छ हेर्नुहोस्। हामी त्यहाँ आयोगमा गएका पदाधिकारीहरू पनि जति छौँ सायद जति हामी जिम्मेवार हुनुपर्ने हो, जति चाहिँ उत्तरदायी हुनुपर्ने हो त्यो हुन सकेनौँ कि जस्तो लाग्छ। म यहाँनिर सबभन्दा ठुलो कुरा के लाग्छ भनेदेखि त्यो कुनै पनि चाहिँ के छ भनेदेखि हिजोको द्वन्द्वरत पक्षहरू छ नि तपाईँको उहाँहरूमा चाहिँ हामीले उन्मुक्ति पाउनुपर्छ भन्ने भावना चाहिँ हुनु हुँदैन। त्यो गलत हो तपाईँ गर्नुहोस्। कसैमा छ भनेदेखि पनि हिजोको विद्रोही पक्षमा होस्, हिजो राज्यका पक्षमा होस् होइन, हामीले जे जस्तो काम गऱ्यौँ त्यसबाट हामीले उन्मुक्ति पाउनु पर्दछ भन्ने मान्यता कसैले पनि राख्नु हुँदैन। मैले अन्याय गरेको छु कसैमाथि भने चाहिँ मैले मेरो भागमा जति अन्याय गरेको मैले गरेको छु त्यस बाबतको चाहिँ मैले दोषी हुँ भनेदेखि मैले त्यो सजायको भागी हुनुपर्दछ भन्ने मान्यता समाजले बोकिदियो भनेदेखि समाजमा चाहिँ न्याय स्थापना हुन मद्दत गर्छ हेर्नुहोस्। अब अहिले यहाँ के छ भनेदेखि सङ्क्रमणकालीन न्यायलाई चाहिँ संस्थागत गर्ने हामीले संस्थाहरू पनि बनायौँ, ऐन कानुन पनि बनायौँ। तर के छ भनेदेखि यो मेरा लागि होइन कि अरूका लागि मात्रै हो, अरूले मात्रै चाहिँ के छ दण्डित हुनुपर्छ भन्ने मान्यता जबसम्म कसैले बोक्दछ भनेदेखि यसले चाहिँ राम्रो गर्दैन। म कता मलाई फिलिङ कस्तो भइरहेछ भनेपछि हिजोका द्वन्द्वरत पक्षहरूमा पनि हामीलाई कुनै किसिमको चाहिँ के छ भनेदेखि तपाईँको चाहिँ सजायको चाहिँ हामीले भागीदार हुनु हुँदैन, हामीले उन्मुक्ति पाउनुपर्छ भन्ने मान्यताले कता काम गरे जस्तो देखिन्छ नि। त्यो दुर्भाग्यपूर्ण हो तपाईँको हेर्नु, त्यो हुनु हुँदैन। तपाईँ खास गरेर अन्तर्राष्ट्रिय समुदाय र आम द्वन्द्व पीडितहरूले चाहिँ दलहरूले अथवा तत्कालीन द्वन्द्वरत पक्षहरू जो भनिए पनि अहिले कुनै न कुनै हिसाबमा सत्ताको स्टेक होल्डरकै रूपमा रहेका छन्। तत्कालीन विद्रोही हुन् अथवा सत्ता पक्षको नेतृत्व गर्नेहरू आज एक ठाउँमा उभिएका छन्। अब उनीहरूले चाहिँ यो आयोगलाई आफ्नो अपराधको उन्मुक्ति पाउने प्लेटफर्मको बनाउन खोजे र तपाईँहरू त्यहाँ प्रयोग हुनुभयो, त्यसकारण हामीले तपाईँहरूसँग सहयात्रा गर्न सक्दैनौँ भन्नुहुन्छ नि, के हो यो चाहिँ? बडो राम्रो अत्यन्त महत्त्वपूर्ण कुरा छ हेर्नुहोस्, अत्यन्तै महत्त्वपूर्ण कुरा। उहाँहरूको त्यो चाहना होला, हामीहरूबाट पनि उहाँहरूले त्यो चाहना राख्नुभएको होला। तर हामी त्यहाँ गइसकेपछि तपाईँ हेर्नुहोस् गजब छ त। एउटा नेपालमा चाहिँ के छ भनेदेखि अलिकता यो न्यायको प्रक्रिया चाहिँ ढिलो हुनसक्छ, तर न्यायको प्रक्रियालाई हामीले कसैले छल्न सक्छौँ भने अब नचिताए पनि हुन्छ, नसोचे पनि हुन्छ। तपाईँ गर्नुहोस् कारण के भनेदेखि त्यहाँ आयोगमा चाहिँ म जाउँ अथवा तपाईँ जानुहोस् अरू कोही गए पनि आयोगमा जाने मान्छेले काम गर्ने भने के हो भनेदेखि कसैको निर्देशनमा काम गर्ने होइन नि तपाईँको। हामीले त्योसँग सम्बन्धित ऐन छ, आयोगसँग सम्बन्धित चाहिँ के छ नियमावली छ, आयोगसँग सम्बन्धित चाहिँ के छ नि इस्युहरूमा चाहिँ सर्वोच्च अदालतले दिएको फैसला छ, सर्वोच्च अदालतले जारी गरेको निर्देशनात्मक आदेश छ चाहिँ। र कानुनले नै तपाईँ टिआरसीसँग सम्बन्धित कानुनले नै के छ भने कुनै पनि उजुरीमाथि चाहिँ के छ भनेदेखि छलफल गर्दाखेरि त्यसको विधि र प्रक्रिया तोकिदिएको छ। योभन्दा बाहिर हामी जानै सक्दैनौँ हेर्नुहोस् तपाईँ, जानै सक्दैनौँ। त्यसकारण चाहिँ के छ भने आयोगमा कुनै जाने मान्छेलाई चाहिँ कसैले हामी प्रयोग गरेर हाम्रो पक्षमा चाहिँ हामी फैसला गराउँछौँ भन्छौँ भने त्यो मलाई लाग्छ त्यो दिवा स्वप्न मात्रै हो तपाईँको। तर त्यो गर्न चाहिँ खोजिएको छ निश्चित रूपमा। त्यो किसिमको एउटा तपाईँको एउटा मान्यता धारणा छ, नभएको होइन होइन। यसकारण यिनीहरूले आफ्ना मान्छेलाई लगे त्यो हुन्छ त्यो स्वाभाविक। तर के हुन्छ भने त्यो आयोगमा जाने मान्छेले मात्रै थाहा पाउँछ, पदाधिकारी। त्यहाँ हामीले टोटल काम गर्ने भने के छ नि टिआरसीसँग सम्बन्धित सत्यनिर्भर तथा मेलमिलाप आयोगसँग सम्बन्धित चाहिँ ऐन छ चाहिँ 2071, त्यसको नियमावली छ हेर्नुहोस्। त्यसले हरेक इस्युमा यसरी काम गर भनेर विधि र पद्धति चाहिँ तोकिदिएको छ। त्यसमा 1 इन्ची पनि तलमाथि हामी गर्न सक्दैनौँ। त्यो तलमाथि गर्ने बित्तिकै त्यो अदालतमा चाहिँ च्यालेन्ज हुन्छ हेर्नुहोस् तपाईँको। धेरै केसमा म सानो एउटा उदाहरणमा भन्छु। जस्तो एउटा हाम्रो के हुन्छ भनेपछि यो तामेलीको कुरा मैले गरेँ नि, योभन्दा अघिल्लो चाहिँ के छ भनेदेखि आयोगले जो 4 वर्षसम्म रह्यो, अघिल्लो आयोग त हामी त 1 वर्ष मात्रै भयो चाहिँ 4 वर्षसम्म रह्यो। त्यो आयोगले के गरेछ भनेदेखि त्यो तामेलीका सम्बन्धमा हाम्रो नियमावली ऐन र नियमावलीले नै यस्तो चाहिँ उजुरीहरूलाई तामेलीमा राख्ने भन्ने क्राइटेरिया तोकिदिएको छ।
उहाँले त्यसमा अलिकता बढी थप दिएर तपाईँको के गरिदिएछ भनेपछि त्यो तामेलीको क्राइटेरियाहरू बनाउनु भएछ। त्यो थाहा पाउने बित्तिकै द्वन्द्व पीडितहरू त्यसको विरुद्धमा सर्वोच्च अदालतमा जानुभयो, सर्वोच्च अदालतले त्यसलाई खारिज गरिदियो तपाईँलाई हेर्नुहोस् है। र अहिले हामीले के गर्यौँ भनेदेखि सिधै ऐन र कानुनले यस्तो यस्तो उजुरी चाहिँ तामेलीमा जाने भनेर जुन चाहिँ तोकिदिएको छ त्यसको ठ्याक्कै क्राइटेरियाभित्र बसेर मात्रै हामीले काम गऱ्यौँ। हामी ऐन र कानुनभन्दा बाहिर जान सक्दैनौँ। निश्चित रूपमा चाहिँ के छ भने यो द्वन्द्व पीडितले न्याय पाउने कुरा केही कारणले, धेरै कारणहरूले गर्दाखेरि हाम्रै कमिटमेन्ट बढी नहुँदाखेरि, म अरूलाई दोष दिँदैन, आयोगकै जाने पदाधिकारीको कमिटमेन्ट बढी नभइदिँदाखेरि अथवा हाम्रै क्षमता कमजोर हुँदाखेरि अलिकता ढिलो होला। संरचना बनिसक्यो, संस्था बनिसक्यो, त्यो संस्था र संरचनालाई चाहिँ गाइड गर्ने तपाईँको कानुनहरू छन्। तपाईँको हेर्नुहोस् अब यो ब्याक हुँदैन, हेर्नुहोस् तपाईँको ब्याक चाहिँ हुँदैन, तपाईँको यो पछाडि फर्किँदैन, अलिकता समय लाग्ला। त त्यहाँ जो मान्छे पनि राख्नुहोस् तपाईँको उसले आफ्नो इच्छा र आकाङ्क्षा अनुसारले काम गर्नै सक्दैन। त्योसँग सम्बन्धित कानुनी व्यवस्थाहरू त्यसको अधीनमा भएर काम गर्नुपर्ने हुन्छ। त्यसकारण आयोगमा भएका पदाधिकारीहरूले कसैले सोच्दछ कि आयोगमा भएका पदाधिकारीहरूलाई प्रयोग गरेर म आफ्नो मनसुवा चाहिँ पुरा गर्छु भनेर सोच्दछ भनेदेखि उहाँहरू भ्रममा हुनुहुन्छ, त्यो नसोची पनि हुन्छ। अब एउटा द्वन्द्व पीडितले आयोगको यो प्रक्रियाबाट, अहिलेकै प्रक्रियाबाट तपाईँहरू रहनुहुन्छ या रहनुहुन्न, तर आयोग त जीवित रहला, हामी त्यो कामना गरौँ, अथवा तपाईँ प्रमुख नभए पनि अर्को कोही प्रमुख हुनु होला, अहिलेको स्पिरिटले एउटा द्वन्द्व पीडितले न्याय पाउनको लागि अब कति समय लाग्ला? मलाई एउटा तपाईँ यो पनि यो वास्तवमा यो सबैले सोधिराख्ने प्रश्न हो। यो म कहिलेकाहीँ आफैलाई पनि सोध्छु कि तपाईँको हामीले यो होल चाहिँ सङ्क्रमणकालीन न्यायको कुरालाई प्रक्रियामुखी बनाइदिउँ। हेर्नुहोस् तपाईँको कस्तो अप्ठ्यारो, बाहिरको मान्छेको चाहना के छ भनेदेखि, एउटा सोचाइ के छ भनेदेखि त्यो राजनीतिक तहका मान्छेको हुनु अथवा द्वन्द्व पीडितको पनि आयोगले चाह्यो भने त यो के छ र सिद्ध्याउँछ नि भनेर तपाईँहरूले काम गर्नु भएन भन्नुहुन्छ आयोगले, द्वन्द्व पीडितहरूले तपाईँहरू काम गर्छु भनेर जानु भएको थियो, गर्नु भएन, भत्ता पचाएर बस्नु भएको छ। अहिले केही द्वन्द्व पीडितले प्रतिनिधि रूपमा तपाईँहरूले 1 वर्ष सत्य निरूपण तथा मेलमिलाप आयोग अथवा बेपत्ता छानबिन दुवै आयोगका पदाधिकारीले लिएको भत्ता राज्य कोषमा फिर्ता गर्नु भनेर द्वन्द्व पीडितले माग गर्दै हुनुहुन्छ। अब यसमा तपाईँको के छ भनेदेखि यसमा एकदम महत्त्वपूर्ण कुरा छ। मैले के भन्नु, अगाडिको क्वेसन तपाईँको बडो महत्त्वपूर्ण क्वेसन थियो। तपाईँको कति दिनमा सिद्धिन्छ प्रक्रिया, यो बडो सिरियस यो क्वेसन हो तपाईँको। हेर्नुहोस् है, अब यहाँ बाहिर मान्छेको के छ भने हामी त्यहाँ वार्ता गर्न गए होइन तपाईँको, किन द्वन्द्व पीडितसँग चाहिँ के छ भने चाहिँ बसेर छलफल गरेर अनि वार्ताद्वारा समस्या समाधान गर्ने भइदिया भए एउटा कुरा हुन्थ्यो, त्यो छिटै हुन्थ्यो तपाईँको, त्यो छैन। अर्को के छ भनेदेखि हिजो तपाईँको हुन्थ्यो नि दौडा भन्छ नि तपाईँको होइन, हिजो दौडा जान्थ्यो, मुकाममा बस्यो, त्यहीँनिर छलफल गऱ्यो, मुद्दाको फैसला गरिदिन्थ्यो, त्यो पनि होइन। हामीलाई के छ भने हरेक द्वन्द्व पीडितका उजुरीहरू जो छन् त्यो उजुरीलाई चाहिँ नि ऐन, नियमावली र सर्वोच्च अदालतको आदेशको भरमा हामीले त्यसलाई चाहिँ निपटारा गर्नुपर्ने हुन्छ। त्यसले एउटा विधि र प्रक्रिया तोकिदिएको छ। म सानो एउटा उदाहरण तपाईँलाई दिउँ, यो कुरा क्लियर हुन बहुत जरुरी छ। हेर्नुहोस्, एउटा उजुरीकर्ताले चाहिँ उजुरी दियो आयोगमा, अनि हामीले के गर्छौँ भने प्रारम्भिक अनुसन्धान गर्छौँ। हेर्नुहोस्, सबभन्दा पहिला त चाहिँ के छ भनेदेखि त्यो जो द्वन्द्व पीडित छ उसँग हामी चाहिँ सम्पर्क राख्छौँ। तपाईँको सम्पर्क राखेर उहाँसँग कुराकानी गर्छौँ। कुराकानी मात्रै गर्दैनौँ, तपाईँको यो चाहिँ उजुरीलाई चाहिँ सपोर्ट गर्ने तपाईँसँग डकुमेन्टहरू के छन् सबै डकुमेन्ट ल्याउनुहोस् भनेर भन्छौँ, सिफारिसदेखि लिएर आदि इत्यादि सबै। त्यसपछि उहाँको चाहिँ बयान लिन्छौँ, उहाँको चाहिँ के छ भने साक्षीको चाहिँ बयान लिन्छौँ। त प्रोसेस कति ठुलो छ होइन। त्यसपछि बल्ल चाहिँ प्रारम्भिक अनुसन्धान त्यो टुङ्गिन्छ तपाईँको। त्यो प्रारम्भिक अनुसन्धान टुङ्गिएपछि त्यो चाहिँ के छ भने मुकामले तपाईँको चाहिँ हाम्रो सेन्ट्रल कार्यालयमा चाहिँ केन्द्रीय कार्यालयमा पठाउनु, केन्द्रीय कार्यालयमा पठाए प्रारम्भिक अनुसन्धान भएर आइसकेको त्यसमाथि फेरि हामी यहाँ छलफल गर्छौँ। 5 जना आयोगका सदस्यहरू बस्छौँ, त्यसका हरेक पक्षमा हेर्छौँ र त्यसमा फर्दर तपाईँको के हुन्छ नि त्यसलाई परिपूर्ण दिएर टुङ्ग्याउने हो कि क्षतिपूर्ति दिएर टुङ्ग्याउने हो कि या त्यसमा विस्तृत अनुसन्धान गर्नुपर्ने हो, फेरि हाम्रो चाहिँ अर्को काम सुरु हुन्छ। अब विस्तृत अनुसन्धान गर्ने हो भनेदेखि फेरि बयान लिन्छौँ, फेरि साक्षीको बयान लिन्छौँ, फेरि कागजपत्रहरू केही बुझाउँछौँ, त्यसमा पीडकलाई चाहिँ बुझ्ने काम गरिन्छ आदि इत्यादि गर्दाखेरि इट टेक्स अ भेरी लङ टाइम। तपाईँको यो लामो समय लिन्छ। त्यहाँ जसरी बाहिर तपाईँको एउटा सोचाइ छ नि आयोगले चाह्यो भनेदेखि यो छिटोभन्दा छिटो सिद्धिन्छ, त्यो होइन। एउटा विधि र प्रक्रिया, मैले अघि यहाँलाई चाहिँ हामीले प्रक्रियामुखी तपाईँको के हुन्छ भनेदेखि यो ऐन र नियमावलीको व्यवस्था गरिदिउँ। त्यसले गर्दाखेरि तपाईँको के हुन्छ नि न्याय दिने कुरामा त प्रक्रिया त आउँछ नि, त्यसले गर्दाखेरि यसले लामो समय लिन्छ। र अर्को कुरा के छ भनेपछि हाम्रो आयोगमा चाहिने के छ स्किल्ड चाहिँ एउटा त सफिसियन्ट चाहिँ पर्याप्त चाहिँ मेन पावरको कमी छ है। अब मैले भन्नु हुँदैन, आफ्नै सचिवालयको विचाराहरू तपाईँ एकदमै अपर्याप्त छ हाम्रो मेन पावर तपाईँको। अनि अर्को के छ स्किल्ड चाहिँ मेन पावर धेरै कमी छ। हामीले न्याय दिने कुरा हो नि तपाईँको, अदालतले जसरी काम गर्छ हामीले त्यसरी नै काम गर्ने हो त्यहाँ गर्दाखेरि।
त्यो छ। अर्को के छ जो संरचना हामीसँग छ नि तपाईँको, योपालि त कोभिडको कारणले गर्दाखेरि हामीले के गर्यौँ भने मुकामहरू पनि सञ्चालन गर्न सक्यौँ। 7वटा मुकाम मात्रै राखेर यो चाहिँ पार लाग्दैन। हेर्नुहोस्, कम्तीमा चाहिँ के छन् जहाँ जहाँ हाइकोर्टहरू छन् नि, हाम्रो हाइकोर्ट भएको ठाउँमा अहिले त हामीले के भनिरहेको छौँ भनेदेखि 1000 उजुरी। जस्तो म एउटा सानो उदाहरण दिन्छु तपाईँलाई। अछाम भन्ने जिल्ला छ नि, नवलपरासी र अछाम भन्ने जिल्लामा मात्रै 4000 भन्दा बढी उजुरी आछन् तपाईँको। 4000 भन्दा नवलपरासी र अछाम एउटा जिल्लामा, नवलपरासीमा 4000 भन्दा बढी छन्, अछाममा चाहिँ 4000 भन्दा बढी छ। म आफै भिजिट गरेर आएँ, हामी आएको सदस्यज्यूहरू पनि जानुभयो, हामी भिजिट गरेको। हामीले के भन्दैछौँ भनेदेखि 1000 भन्दा बढी उजुरी भएको ठाउँमा यसलाई छिटोभन्दा छिटो सम्बोधन गर्ने हो। द्वन्द्व पीडितका समस्यालाई सङ्क्रमणकालीन न्यायलाई छिटोभन्दा छिटो लजिकल इन्डमा पुर्याउने हो भनेदेखि 1000 भन्दा बढी उजुरी भएको जो जिल्ला छन् त्यहाँ चाहिँ हाम्रो मुकाम कार्यालय राख्नु जरुरी छ भन्दैछौँ हामीहरू तपाईँको। त्यो पनि फुल टाइम चाहिँ काम गर्ने चाहिँ के छ भने लिगल मेन पावर राखेर। त्यो भयो भनेदेखि 4 देखि 5 वर्षको बिचमा हामी सिद्ध्याउँछौँ यो सबै चिज। होइन भनेदेखि मैले पपुलारिटीको लागि चाहिँ बोल्नु हुँदैन, लोकप्रियताको लागि बोल्नु हुँदैन, यसले लामो समय लिन्छ। किनभने हामी प्रक्रियागत चाहिँ के छ भनेदेखि हामीले ऐन कानुन बनाइदियौँ कि एकदम यो प्रक्रिया सबै प्रक्रिया पुरा गरेर जानुपर्ने, विधि र विधान चाहिँ अनुसार काम गर्नुपर्ने। त्यसले गर्दाखेरि यसले लामो समय लिन्छ। र अहिले यहाँ तपाईँले हेर्नु भनेदेखि हाम्रो यो केन्द्रीय कार्यालयमा पनि अहिले के छन्, एउटा त पर्याप्त हामीसँग जनशक्ति छैन तपाईँको। हेर्नुहोस्, अर्को चाहिँ के छन् स्किल्ड जनशक्ति छैन तपाईँको। यो असाध्यै लिगल ड्राफ्टिङमा राम्रो भएको मान्छे पाइन्छ, कम्प्युटर राम्रो भन्ने मान्छे, त्यसमा पनि कन्सेप्ट क्लियर भएको मान्छे चाहियो। हेर्नुहोस् तपाईँको, होइन त्यो त न्यायको कुरा पनि हो, पीडितको कुरा बुझ्ने चाहियो, संरचना चाहिँ ठुलो बन्नु पर्यो। मैले कम्तीमा भन्दैछु 1000 उजुरी भएको ठाउँमा एउटा मुकाम कार्यालय हाम्रो चाहिँ हामीले राख्यौँ भनेदेखि तपाईँको त्यसलाई पनि चाहिँ एकदम लजिस्टिक सपोर्ट, एकदमै राम्रो लजिस्टिक सपोर्ट गऱ्यौँ भनेदेखि हामी छिटोभन्दा छिटो जान्छौँ। त्यसका लागि राज्यसँग मेरो विनम्र अनुरोध के छ भनेदेखि साँच्चीकै यो धेरै ढिलो भइसक्यो। यहाँले भने जस्तै हेर्नुहोस्, तपाईँको 63 उसमा तपाईँ हामीले विशेष शान्ति सम्झौता होइन, आज कति भयो 13-14 वर्ष विशेष शान्ति सम्झौता भइसक्यो। हिजो द्वन्द्व सुरु भएको 2052 सालदेखि हो होइन। मान्छेले द्वन्द्व पीडितहरूले यति दुःख पाएछन्, मैले त आफैमा दिनको 4-5 जनालाई भेट्छु नि तपाईँको। यति मार्मिक चाहिँ उनीहरूको कथा छ। हेर्नुहोस्, कसैले आफ्नो पति गुमाएको छ, कसैले आफ्नो बाबु गुमाएको छ, कसैले आफ्नो छोरा गुमाएको छ, कसैले छोरी गुमाएको छ है, कसैको चाहिँ यौन हिंसामा परेका छन् तपाईँको। दर्दनाक छ तपाईँ त्यो। हामीलाई पनि त्यहाँ बस्दाखेरि कुनै रमाइलो छैन। हेर्नुहोस् तपाईँको, जस्तो म नै त्रिभुवन विश्वविद्यालयको एउटा शिक्षक हो, त्यहाँ काजमा चाहिँ काम गरेको छु मैले। त्यो हेर्दाखेरि एउटा हृदय विदारक चाहिँ स्थिति हामी देख्छौँ। हेर्नुहोस् तपाईँको, द्वन्द्व पीडितहरूको पनि भनाइ अहिले के छ भनेदेखि यो यहाँ मार्फत म चाहिँ के छ राज्यका निकायलाई पनि यो पुगोस् भन्ने कुरा। कैयौँ द्वन्द्व पीडितहरूले, मैले सबैको कुरा गरेँ होइन, यसको अर्थ तपाईँको हिजो मानवाधिकारको गम्भीर उल्लङ्घन गर्नेलाई चाहिँ के छ भनेदेखि तपाईँको उन्मुक्ति दिनुपर्छ मैले भने होइन। द्वन्द्व पीडितहरूको भावना विचार थकित भएर के भन्छ भने हिजो मरेर जाने गइसक्यो तपाईँको, अब बाँचेका मान्छेहरूलाई एउटा सम्मानपूर्वक जीवन बाँच्ने एउटा आधारहरू तपाईँ उपलब्ध गराइदिनुहोस् भनेर भन्नुहुन्छ उहाँहरूले। हेर्नुहोस् है, यो भने त अन्यथा होइन नि, राज्यसँग हामीसँग माग्नु यो स्वाभाविकै कुरा हो। त्यसैले म के भन्छु भनेदेखि हामीले संरचना चाहिँ अलि व्यापक संरचना बनायौँ। हामीले अलिकति चाहिँ तपाईँको मानवीय संसाधनको राम्रो जोहो गर्न सक्यौँ। स्किल्ड मानवीय संसाधन चाहिँ हामीले राख्न सक्यौँ भनेदेखि 5 देखि 6 वर्षमा भन्छु। हेर्नुहोस्, धेरै पपुलिस्टिक कुरा गर्नु हुँदैन, भएको कुरा 63,787 उजुरीहरू छन्। त्यो उजुरी एउटा विधि प्रक्रियाको आधारमा टुङ्ग्याउनु पर्थ्यो। कहिलेकाहीँ एउटा उजुरी, म तपाईँलाई एउटा सानो उदाहरण आज दिन चाहन्छु प्लिज। एउटा अस्ति हाम्रो के छ समथिङ पौडेलजीको सुर्खेतको केस छ तपाईँको। उहाँ चाहिँ के छ भने आयोगले मलाई चाहिँ न्याय पाउन सकेन भनेर सर्वोच्च अदालतमा जानुभएछ। सर्वोच्च अदालतले चाहिँ हामीलाई चाहिँ सोधेर पठायो यसमा के भइरहेछ भनेर। हामी त्यसमा काम गर्दैछौँ। एउटा के आज 2 महिना भइसक्यो त्यो केसमा काम गर्दाखेरि एउटा केसमा हामीले चाहिँ टुङ्ग्याउन सकेका छैन। पुरा एउटा आयोगको एउटा जिम्मेवार चाहिँ सदस्यज्यूलाई त्यो जिम्मेवारी दिएका छौँ हामीले। त्यसका लागि हेर्नु प्रारम्भिक अनुसन्धान भएर त्यो आइसकेको थियो। फेरि हामीले चाहिँ सुर्खेत गयौँ, फिल्ड भिजिट गऱ्यौँ होइन। अब यो के हुन्छ भने हिजोको पीडकलाई पनि सम्पर्क राख्नु पऱ्यो, पीडितलाई पनि सम्पर्क राख्नु पऱ्यो। पुनः तपाईँ त्यो मानवाधिकारको गम्भीर उल्लङ्घनको केस भएको कारणले गर्दाखेरि होइन। अनि अर्को के हुन्छ भने चाहिँ पीडितका चाहिँ साक्षीहरूसँग फेरि बुझ्नु पऱ्यो, फिल्ड भिजिट गर्नु पऱ्यो। यसो हेर्दाखेरि तपाईँको के हुन्छ त्यस कारण यसले धेरै लामो समय लिन्छ। र अहिले सर हामी कहाँ आएका उजुरीहरूमा चाहिँ मेरो आजको मितिसम्म भोलि के हुन्छ मलाई थाहा छैन, धेरै उजुरीहरू विस्तृत अनुसन्धानमा लैजानुपर्ने उजुरीहरू छ तपाईँको। विस्तृत अनुसन्धान लैजाने भने नै त धेरै लामो समय लाग्छ। एउटा सामान्य केस हेर्नुहोस् न, नेपाल प्रहरीले कति दिन लगाउँछ एउटा अनुसन्धान गर्न लागि। हामीसँग त 63,787 वटा छन्। त्यसमा पनि म्याक्सिमम् तपाईँको मलाई जहाँसम्म लाग्छ, मेरो अनुमान सबै मैले हेरिसकेको छैन तपाईँको, विस्तृत अनुसन्धानमा जाने उजुरीहरू छन्।
त्यस कारण यसले 5 देखि 6 वर्ष त चाहिँ लिन्छ समय लिन्छ। हेर्नुहोस्, यसमा भन्नु हुँदैन। अब आउँछन् बिचरा, अब के गर्ने तपाईँ भन्नुहोस्। हामी पनि हेल्पलेस छौँ कि तपाईँको, है। एउटा विधि प्रक्रियालाई चाहिँ टेकेर काम गर्नु पर्यो। त्यो टेकेर काम गर्दाखेरि यसले लामो समय लिन्छ। हेर्नुहोस् तपाईँको, लामो समय लिन्छ। र यसमा मेरो एउटा अनुरोध के त छ भनेदेखि चाहिँ अब यो न्यायको लडाइँ हेर्नुहोस्, न्यायको लडाइँ जहिले पनि धेरै लामो लडाइँ हुन्छ। यहाँले अघि उदाहरण लिइसक्नुभयो, गङ्गा मायाजीकै चाहिँ लिनुभयो, होइन। उहाँले व्यक्तिगत भन्दा पनि एउटा न्यायको लडाइँ हो नि। रुल अफ ल, नेसनमा चाहिँ रुल अफ लको इस्ट्याब्लिस होस्, तपाईँको कन्स्टिट्युसनलिजमको इस्ट्याब्लिसमेन्ट होस् भन्ने मान्यता हो नि त त्यसको, तपाईँको, होइन। अब यसमा एउटा के हो भनेदेखि भने चाहिँ निश्चित रूपमा तपाईँले यहाँले भने जस्तै 1 वर्षमा हामीले प्रयास नगरेको होइन। हामी कुनै दिन पनि खाली बस्दैनौँ। हेर्नुहोस्, होइन। आज हिजो पनि तपाईँले भन्नुभयो म आउनु सकेन। हाम्रो दिनभरि एउटै मिटिङ थियो तपाईँको, सर्टेन एजेन्डामा। जस्तो हामीले केहीलाई चाहिँ नि परिचय पत्र दिने भनेको छौँ, कसरी दिने भने अप्ठ्यारो छ कि यो चिजहरू प्रोसेसमा जाँदाखेरि कस्तो समस्या। अनि परिपूर्णको कुरा आइरहेको छ तपाईँ। कम्तीमा भयो भने एउटा प्रक्रियामा यसलाई अगाडि लैजाउँ, सङ्ख्यामा चाहिँ नजाउँ, प्रक्रियामा अगाडि। भोलि हामी त्यहाँ बस्नु र नबस्नु, म के भन्छु, हामी त्यहाँ बस्नु र नबस्नु कुनै महत्त्वपूर्ण कुरा छैन। हामी अहिले 5 जना हामी त्यहाँ रहनुपर्छ भने हामीले कतै लबिङ गरेका छैनौँ, गर्न पनि चाहँदैनौँ तपाईँको, होइन। हामीभन्दा बेटर मान्छे त्यहाँ आउँछन् भने अरू राम्रो ल्याए हुन्छ तपाईँको। अहिलेको जो संरचना छ त्योभन्दा बढी बेटर संरचना बनोस् तपाईँको, होइन। तर एउटा वातावरण के बनाइदिनु पऱ्यो भनेदेखि भनेपछि असाध्य तपाईँको जिम्मेवार भएर काम गर्ने चाहिँ वातावरण चाहिँ त्यहाँ बनाइदिनु पऱ्यो। त्यसका लागि ऐन संशोधन हुनु पऱ्यो, यथाशक्य चाँडो ऐन संशोधन हुनु पऱ्यो, त्यो जरुरी छ। अर्को म तपाईँलाई के भन्छु भने ऐनमा परिपूर्ण सम्बन्धी व्यवस्था, द्वन्द्व पीडितलाई परिपूर्ण सम्बन्धी व्यवस्था, फराकिलो व्यवस्था हुनु पऱ्यो प्लिज। यो अहिलेको व्यवस्थाले हुँदैन तपाईँको। अहिलेको चाहिँ के छ व्यवस्था यो परिपूर्ण? अहिले अति नै सामान्य छ। फेरि के हुन्छ भने चाहिँ यो 71 सालमा बन्यो नि, यो होइन। 71 सालपछि हामीले नयाँ संविधान ल्यायौँ। 2074मा त हाम्रो संविधान। अहिले नेपालको संविधानको मौलिक अधिकार सम्बन्धी व्यवस्थामा धेरै कुरा ग्यारेन्टी गरिसकेको छ तपाईँको, धेरै। अब यता त्यो टिआरसीको एक्टले त्यो कुरालाई पनि ग्यारेन्टी नगर्ने। तपाईँलाई मैले के भन्छु भनेदेखि अहिले त हामी त्यो 71 सालको ऐन भन्दा त्यो ऐन हो, संविधानका माध्यमबाट नै हामी धेरै अगाडि बढिसकेका छौँ। मैले के भन्छु भनेदेखि भने साँच्चीकै चाहिँ द्वन्द्व पीडितलाई हामीले न्याय दिने भनेदेखि एक त चाहिँ द्वन्द्व पीडितको महत्त्वाकांक्षा हामीले धेरै बढाइदिएको छौँ। त तिमीहरूका लागि हामी गर्छौँ भनेका छौँ, स्वाभाविक हो नि। अनि द्वन्द्व पीडितको महत्त्वाकांक्षा त बढ्छ तपाईँको, हेर्नुहोस्, होइन। द्वन्द्व पीडितको महत्त्वाकांक्षा बढाइदिएका छौँ। त्यो महत्त्वाकांक्षालाई मिट गर्ने गरिकन चाहिँ परिपूर्णको व्यवस्था ऐनमा छैन। म के भन्छु भनेदेखि साँच्चीकै हामी द्वन्द्व पीडितलाई चाहिँ न्याय दिने हो भनेदेखि म सबैसँग मेरो विनम्र अनुरोध के छ भनेदेखि अहिलेको चाहिँ के छ भने चाहिँ यो परिपूर्ण सम्बन्धी व्यवस्था जो चाहिँ ऐनले गरे, जस्तो एउटा सानो उदाहरण गरौँ नि, 1 लाखसम्मको स्वास्थ्य चाहिँ सेवा दिने भनेको छ। 1 लाखसम्मको तपाईँको त्यो कति उचित हो कति होइन तपाईँ आफै विचार गर्नुहोस्। घर छैन भनेपछि 5 लाखसम्मको घर चाहिँ बनाइदिने भनेको छ तपाईँको, होइन। अनि कसैको रोज अब तपाईँको के हुन्छ भने कसैले पेसा व्यवसाय गर्ने हो भने निर्व्याजीमा पनि 5 लाख रुपियाँसम्म उपलब्ध गराइदिने भनेको छ। अनि भोकेसनल चाहिँ ट्रेनिङहरू दिने भनेको छ। मलाई लाग्छ यो अति सामान्य हो तपाईँको, हेर्नुहोस्, होइन। अनि यो एनजिओले गर्ने कार्यक्रम जस्तो भयो सरकारले गर्ने। अनि छोराछोरीहरूलाई चाहिँ के छ भनेदेखि भने चाहिँ द्वन्द्व पीडितका छोराछोरीहरूलाई तपाईँको चाहिँ के छ भनेदेखि तपाईँको मास्टर्स लेभलसम्मको पढाइमा चाहिँ के छ भने छात्रवृत्ति भनेको छ तपाईँको, होइन। यो मेरो आफ्नो विचार हो, मेरो यो व्यक्तिगत दृष्टिकोण हो। यो अत्यन्त सामान्य भयो तपाईँको। यसलाई अलिकता फराकिलो बनाइदिउँ, जसले गर्दाखेरि द्वन्द्व पीडितमा राज्य हाम्रा पक्षमा उभियो है, राज्यले के गर्न खोज्यो भन्ने एउटा सन्देश, त्यो सन्देश पनि जाला। अर्कोतिर द्वन्द्व पीडित भरण पोषणबाट क्षतिपूर्तिबाट सन्तुष्ट भएन भने मलाई न्यायिक निरूपण चाहिन्छ भन्ने चोइस त उसँग जहिले पनि रह्यो। त्यसले गर्दाखेरि यसलाई फेरि न्यायमा पनि प्रेसर पर्ला। कुराले भने जस्तै तपाईँको मानवाधिकारको गम्भीर उल्लङ्घन जसले गरेका छ तिनीहरूले दण्डित हुनैपर्छ। हेर्नु तपाईँको त्योबाट उन्मुक्ति पाउन सक्ने चाहिँ काम गर्दैन आयोग, होइन। त्यसमा उन्मुक्ति चाहिँ दिनु हुँदैन भन्छौँ, त्यो दिनु हुँदैन तपाईँ। त्यो हुने बित्तिकै त रुल अफ ल नै रहेन नि तपाईँको, केही पनि रहेन। तर अब त्यस्ता केसहरू भने त केही केसहरू होला नि तपाईँ, त्यस्तो के अरू त धेरै चाहिने के छ भने परिपूर्णका माध्यमबाट सम्बोधन हुनुपर्ने चाहिने मागहरू पनि त आएको छ नि तपाईँको। त्यसमा परिपूर्ण हामीले चाहिने गरिदियो। अनि अर्को के छ भनेदेखि त्यो फर्गिभ एन्ड हुन्छ नि तपाईँको, त्यो दक्षिण अफ्रिकामा जस्तो थियो तपाईँको। अहिले तपाईँको नेपालमा पनि द्वन्द्व पीडितको चाहना कस्तो छ धेरै व्यक्तिहरू हिजो जे भयो तपाईँको, होइन। मैले यसको अर्थ चाहिने के छ भने मानवाधिकार उल्लङ्घनकर्तालाई उन्मुक्ति दिनुपर्छ भन्ने आशय होइन, तर एक्ज्याक्टली तपाईँले भने जस्तै जसले ग्रस भाइलेसन अफ ह्युमन राइट गरेका छ उनीहरूलाई कुनै न कुनै रूपमा चाहिँ सजाय त हुनैपर्छ। तर अहिले द्वन्द्व पीडितको पनि के छ भनेदेखि हिजो जे भयो राम्रो त भएको छैन नि तपाईँको, राम्रो भएको छैन। तर के हुन्छ भने हिजो जे भयो मरेर गए
तर अहिले जो द्वन्द्व पीडितहरू छन् उनीहरूलाई सम्मानको जीवन चाहिँ के छ भने प्राप्त हुने अवसरको चाहिँ सृजना राज्यले गरिदिनु पर्यो भन्ने उहाँहरूको भावना छ। हेर्नुहोस् तपाईँको भनेपछि त्यसलाई सम्बोधन गर्ने गरिकन परिपूर्ण सम्बन्धी राम्रो चाहिने हामीले चाहिने पोलिसी हामीले ल्यायौँ भनेदेखि मलाई लाग्छ द्वन्द्व पीडितको धेरै समस्याहरू समाधान हुन्छ भन्ने मेरो मान्यता छ। अर्कोतिर अब पीडितहरू पनि आयोगसँग काम गर्न इच्छुक नहुने, राजनैतिक नेतृत्वको पनि सङ्क्रमणकालीन न्यायलाई लिएर बाहिर देखाउने कमिटमेन्ट भन्दा बाहेक ठोस काम हुन नसक्ने, अन्तर्राष्ट्रिय समुदाय पनि आयोगसँग आजको दिनमा काम गर्न इच्छुक नहुँदाखेरि यसले चाहिँ समग्र न्याय प्रक्रियालाई कसरी असर गर्यो? म एउटै चिज भन्न चाहन्छु, जसो द्वन्द्व पीडितहरूको एउटा के छ भने उनीहरूले आयोगलाई सहयोग नगरे होइनन्। औपचारिक रूपमा उहाँहरूको सहयोग छैन, अनौपचारिक रूपमा त मेरै मात्रै छैन, यति उनीहरूसँग हामीले छलफल गरेका छौँ, यति भेटघाट गरेका छौँ, 7वटा मुकाम भिजिट गर्दाखेरि उहाँहरूसँगै चाहिँ हामीले इन्टरेक्सन प्रोग्रामहरू गऱ्यौँ, उहाँहरूको सहयोग छ। र फेरि उहाँहरूलाई त चाहिँ उहाँहरूको ग्रिभेन्सेस के हो, उहाँहरूको त्यो त पत्र पत्रिकामा आउँछ, तपाईँहरू जस्तो मिडियाका मित्रहरूले उहाँहरूलाई प्लेटफर्म दिनुहुन्छ, त्यसबाट पनि हामीले चाहिँ इन्फर्मेसन चाहिँ लिइसकेका छौँ। द्वन्द्व पीडित र अन्तर्राष्ट्रिय समुदायको भनाइ चाहिँ छैन, खालि के छ भने चाहिँ सर्वोच्च अदालतले गरेको फैसला, सङ्क्रमणकालीन न्यायका सन्दर्भमा सर्वोच्च अदालतले गरेको फैसला, सर्वोच्च अदालतले जारी गरेको चाहिँ निर्देशनात्मक आदेश, त्यसको आधारमा चाहिँ के छ भने एक्जिस्टिङ कानुनलाई चाहिँ के छ भने वर्तमान कानुनलाई संशोधन गरिदिउँ। त्यो संशोधन गर्ने बित्तिकै चाहिँ के छ भने आयोगलाई हामी खुलेर चाहिँ सहयोग गर्छौँ भन्ने उहाँ मात्रै हो, उहाँहरूले सहयोग नगर्ने भने होइन। अर्को उहाँको के छ भने चाहिँ सङ्क्रमणकालीन न्यायलाई चाहिँ टुङ्गोमा पुर्याउन लागि जुन किसिमको पोलिसिजहरू बनाउँछ, जुन किसिमको चाहिँ के छ भनेदेखि नीति निर्णय गरिन्छ, त्यो बनाउने क्रममा द्वन्द्व पीडितको पनि चाहिँ सहभागिता, उनीहरूको पनि सुनवाई होस् भने यो दुईवटा चिज चाहिँ राज्यको तर्फबाट गरियो भनेदेखि मलाई लाग्छ द्वन्द्व पीडितबाट कुनै किसिमको पनि असहयोग हुँदैन, पूर्ण सहयोग हामी पाउँछौँ, तपाईँको पुरा सहयोग पाउँछौँ। अहिले पनि अप्रत्यक्ष रूपमा पुरा सहयोग हामीले पाइरहेछौँ, अन्तर्राष्ट्रिय समुदायले पनि चाहिँ सहयोग पाउँछ र यहाँले अन्तर्राष्ट्रिय समुदायको पनि पुरा सहयोग हुन्छ यसमा म विश्वस्त छु मेरो आफ्नो अनुभवले। अर्को यहाँले भनेको हिजोका द्वन्द्वरत पक्ष, त्यो राज्य होस् अथवा तपाईँको हिजोका विद्रोही पक्ष हुन्, तपाईँको मैले भन्नु खोजेँ देशका चाहिँ के छ भने अहिलेका मेजर पोलिटिकल पार्टीहरू, उहाँहरूले तपाईँको के हुन्छ भने चाहिँ उहाँहरूको चाहिँ फेरि प्रत्यक्ष चाहिँ के छ भनेदेखि हस्तक्षेप आयोगलाई हामीलाई मान्य नै हुँदैन। आयोग भने त इन्डिपेन्डेन्ट स्वतन्त्र हुनुपर्छ, यसले आफ्ना हरेक किसिमका निर्णयहरू ऐन र नियमावलीको चाहिँ अधीनमा बसेर गर्ने हो, कसैको इन्फ्लुएन्सको आधारमा गर्ने बित्तिकै त हाम्रो अस्तित्व समाप्त भइहाल्यो। तर के हुन्छ भने एउटा वातावरण चाहिँ उहाँहरूले बनाउने हो तपाईँको, जसो कानुन संशोधनमा पनि उहाँको धेरै ठुलो भूमिका हुनसक्छ। कानुन संशोधनका लागि काम गरिदिनु पर्यो। कम्तीमा राजनीतिक दलहरूको चाहिँ के छ भने एउटा नियमित चाहिँ के छ भने डायलग द्वन्द्व पीडितहरूसँग हुनु पर्यो। राज्यको पनि द्वन्द्व पीडितलाई कन्फिडेन्समा लिनु पर्यो। उहाँहरूले त्यो गरिदिने बित्तिकै एउटा वातावरण बन्छ कि एउटा माहौल बन्छ र त्यो माहौलमा चाहिँ दुईटै आयोगलाई चाहिँ काम गर्न सजिलो हुन्छ तपाईँको। अर्कोतिर सङ्क्रमणकालीन न्यायको कुरा समयमै पुरा नहुँदाखेरि अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित हुने कुराहरू पनि बेला बखत उठ्ने गर्छन्। केही समय अगाडि हेगको प्रसङ्गसम्म उठ्यो यहाँनिर, त्योसँगै कर्णेल कुमार लामाको केसलाई पनि हामीले अब एउटा भुल्न नहुने पाटो नै हो। यो अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित हुने सम्भावना चाहिँ कतिको छ? यहाँहरू अहिले त फङ्सन गरिराख्नु भएको छ, यो निष्कर्षमा नपुग्दा त फेरि त्यो सम्भावना पनि रहला नि, होइन? म त्यसमा धेरै डिटेलमा चाहिँ जान चाहदिनँ अहिले। म एउटै चिज के भन्नु, नेपाल अन्तर्राष्ट्रिय समुदायको एउटा सदस्य राष्ट्र हो तपाईँको। हामीले केही चिज गर्न सकेनौँ भनेदेखि तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु नि। नेपालमा 2045 सालमा भूकम्प आयो, रेस्क्युको लागि सबभन्दा पहिला को आयो तपाईँ विचार गरौँ। अस्ति तपाईँको चाहिँ के छ भने 72 सालमा चाहिँ होइन भूकम्प आयो, इन्टरनेसनल कम्युनिटी त आयो नि तपाईँको। र आज नै तपाईँको चाहिँ होइन हेर्नु, नेपाल अन्तर्राष्ट्रिय समुदायको सदस्य राष्ट्र भएको कारणले हामीले केही चिज सकेनौँ भनेदेखि यसलाई यत्तिकै चाहिँ कसैले पनि छोड्दैन। हेर्नुहोस्, इन्टरनेसनल रिजिम आकर्षित हुन्छ तपाईँको, त्यसमा केही छैन। तर मेरो एउटा आत्मविश्वास के भयो भनेदेखि यो द्वन्द्वकालीन चाहिँ के छ भने मुद्दासँग सम्बन्धित होइन अथवा द्वन्द्व पीडितसँग सम्बन्धित जो मेजर चाहिँ स्टेक होल्डरहरू छ नि, उहाँहरूका बिचमा एउटा सहमतिको वातावरण हुने हो, सहकार्य हुने भने चाहिँ त्यहाँसम्म सोच्नै पर्दैन नेपालको समस्या नेपाल आफैले सुल्ट्याउन सक्छ भन्ने मलाई पूर्ण चाहिँ विश्वास छ। तर त्यसको लागि के हुनु पर्यो भने चाहिँ आयोग चाहिँ सच्चीमा आयोग चाहिँ बन्नु पर्यो। आयोगका पदाधिकारीहरूले अत्यन्त जिम्मेवारीका साथ काम गरिदिनु पर्यो। आयोगले काम गर्ने वातावरणको निर्माण हुनु पर्यो। आयोगलाई चाहिने सहयोग चाहिँ पुरा चाहिँ सहयोग हुनु पर्यो। आयोगले काम गर्न सक्नका लागि चाहिँ उपयुक्त चाहिँ कानुन विधि विधानको चाहिँ निर्माण हुनु पर्यो र त्यसका लागि आयोगलाई बल पुग्ने गरिकन राज्यको सहयोग छैन मैले भन्नु खोजेँ होइन, आजको मितिसम्म पुरा सहयोग छ चाहिँ राज्यको। तर चाहिँ के हुन्छ, राज्य योभन्दा पनि बढी चाहिँ के चाहिँ जिम्मेवार भएर अगाडि आइदिनु पर्यो, त्यसलाई वातावरण बनाइदिनु पर्यो।
मैले अघि भने जस्तै द्वन्द्व पीडितहरूलाई चाहिँ कन्फिडेन्समा लिनु पर्यो, आवश्यक चाहिँ कानुनहरूको निर्माण बनाइदिनु पर्यो, उपयुक्त मेन पावर चाहिँ के छ भने आयोगमा उपलब्ध गराइदिनु पर्यो। राजनीतिक दलले पनि चाहिँ के हुन्छ भनेपछि यो समस्याको समाधानका लागि उहाँहरूको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कामहरू चाहिँ गरिदिने हो र सम्पूर्ण हामी एकै ढिक्का भएर चाहिँ के छ भने यो एउटा राष्ट्रिय मुद्दा हो है। द्वन्द्व पीडितको चाहिँ के छ भने समस्या मुलुकको समस्या हो, यसलाई छिटोभन्दा छिटो समाधान गर्नुपर्छ। यसका लागि आफ्नो ठाउँबाट हामी सबैले जिम्मेवार भएर काम गर्नुपर्दछ। मान्यता जो बनाउन अप्ठ्यारो छ, सजिलो छैन, फेरि यो भइदिने हो भनेदेखि अन्तर्राष्ट्रिय समुदायसम्म हामीले हेर्नु पर्दैन, त्यहाँ जानु पर्दैन तपाईँको। त्योभन्दा अगाडि नै हामी सल्ट्याउन सक्छौँ यो समस्या तपाईँको होइन। एउटा के छ संरचना हामीले बनाइसकेका थियौँ, त्यो संरचनामा चाहिँ आयोगले एउटा बिस्तारै आफ्नो प्रक्रियामा चाहिँ यो गइसकेको छ। विभिन्न कारणले योपालि नै तपाईँ कोभिड नभइदिएको भए मलाई लाग्छ हामी धेरै अगाडि बढिसक्थ्यौँ। हेर्नुहोस्, यहाँ भन्दाखेरि हामीले 5 जना सँगै बसेर छलफल गर्न सक्ने अवस्था हुँदैन थियो हिजो अफिसमा तपाईँको। मुकाम हामीले खोल्न सकेनौँ, मुकामको सङ्ख्या थप्न सकेनौँ, मुकामलाई सञ्चालन गर्न सकेनौँ। यदि चाहिँ कोभिड नभइदिएको भए हाम्रो मुकामहरू चाहिँ के छ भने सञ्चालन हुन्थे, मुकामको सङ्ख्या हामी थप्न सक्थ्यौँ। आज प्रारम्भिक अनुसन्धानको कामहरू 15 देखि 18,000सम्म हामी गरिसकेका हुन्छौँ तपाईँको होइन। त्यसपछि यहाँ चाहिँ हामीसँग राम्रो चाहिँ आवश्यक चाहिँ जनशक्तिको हामीले व्यवस्था गर्न सकेको भए, दक्ष जनशक्तिको व्यवस्था गर्न सकेको भए मुकाम सञ्चालन हुने बित्तिकै यहाँ त्यो चिज गर्न हामी बाध्य हुन्थ्यौँ। त्यो गर्ने बित्तिकै हामीहरू तपाईँको परिपूर्णमा यति जाने, तामेलीमा यति जाने, विस्तृत अनुसन्धानमा जाने भने आज म 416 कुरा गर्दैछु। म यो ठाउँमा म यो स्थिति सबै नभइदिएको भए म 4000 कुरा गर्थेँ तपाईँको। यो स्थिति हामी निर्माण गर्न सक्थ्यौँ तपाईँको होइन। तर म एकचोटि एउटा अनुरोध यहाँ मार्फत के भन्न चाहन्छु भने यो होल प्रोसेसलाई सङ्क्रमणकालीन न्यायको जति पनि चाहिने यो होल प्रोसेस छ, यो प्रोसेसमा चाहिँ रिभिजिट हुनुपर्ने बडो जरुरी छ। 1 वर्ष ढिलो होस् केही पनि फरक पार्दैन तपाईँको है। कस्तो किसिमको कानुन बनाउने, कस्ता किसिमका चाहिने कार्यविधि बनाउने, कस्तो किसिमको चाहिने के छ भने निर्देशिकाहरू बनाउने होइन, यो सबै चिजमा तपाईँ आयोगको संरचना कस्तो हुनुपर्ने, यो सबै चिजमा होइन यो चाहिँ एउटा रिभिजिट हुनु बहुत जरुरी छ तपाईँको। किनभने लामो ग्याप भयो नि त तपाईँको। मैले अघि यहाँ सुरुमा भने जस्तै हामीले के गर्यौँ, उजुरी सङ्कलन गर्नुभन्दा अगाडि नै हामीले चाहिँ संरचना बनायौँ, ऐन कानुनहरू बनायौँ। अहिले हेर्दाखेरि उजुरी चाहिँ अध्ययन गर्दाखेरि त्यहाँ द्वन्द्व पीडितको चाहिँ के छ इच्छा र आकाङ्क्षा रिफ्लेक्सन हुन्छ। मलाई कता कता त्यो हिसाबले चाहिँ हामीले संरचना त्योसँग सम्बन्धित ऐन कानुनहरू बन्न सकेनन् कि भन्ने जस्तो लाग्छ मलाई। त्यस कारण यसले फरक पार्दैन, ढिलो भएर केही बिगार्दैन, अलिकता ढिलो भएर केही बिगार्दैन। तर अनि द्वन्द्व पीडितले न्याय पाउने महत्त्वपूर्ण कुरा हो नि। 1 वर्ष ढिलो हुन्छ त के बिग्रियो, 2 वर्ष ढिलो हुन्छ के बिग्रियो। द्वन्द्व पीडितले न्याय पाउने ग्यारेन्टी हुन्छ भनेदेखि तपाईँको 1-2 वर्ष ढिलो हुँदाखेरि केही बिगार्दैन। मेरो अनुरोध के छ भनेदेखि यसलाई म अहिले धेरै व्याख्या गर्दिनँ, तर होल यो प्रोसेसलाई सङ्क्रमणकालीन न्यायको जो प्रोसेस छ यो प्रोसेसलाई रिभिजिट हुनु बहुत जरुरी छ तपाईँको, धेरै जरुरी छ। र त्यो हुने बित्तिकै हामी के हुन्छ भनेपछि एउटा राम्रो संरचना निर्माण गर्न सक्छौँ, त्यो संरचनासँग सम्बन्धित राम्रा कानुनहरू बनाउन सक्छौँ र तिनलाई चाहिँ के हुन्छ कार्यान्वयनमा लैजानको लागि संरचना हुन्छ नि तपाईँको। मैले मुकामका भने कार्यालय आदि इत्यादि सबै चिज निर्माण हुन्छ र हामी चाहिँ द्वन्द्व पीडितको जति यो सङ्क्रमणकालीन न्याय छ यसलाई चाहिँ लजिकल इन्डियामा पुर्याउँछौँ। अन्तर्राष्ट्रिय समुदायसम्म हामीले सोच्नै पर्दैन तपाईँको। हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएका दर्शकहरूलाई, आम द्वन्द्व पीडितहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? म अब धेरै चिज के छ भने म धेरै आश्वासन दिन सक्ने ठाउँमा छैन। हामी जति दिन त्यहाँ रहन्छौँ, हिजो पनि वास्तवमा हामीले जति सोचेका थियौँ त्यो रिजल्ट हामीले दिन सकेनौँ। आयोगले काम गर्न सकेन भन्दा पनि त्यसको दोष हामीलाई जान्छ हेर्नु, त्यसका दोषका भागी हामी छौँ, त्यो स्वीकार गर्नुपर्छ। 1 वर्षको समय भने फेरि कति लामो समय हो तपाईँ भन्नु। 4-5-6 महिना त हामी कोभिडको कारणले चाहिँ काम गर्न सकेनौँ। त्यसपछि हामीले निरन्तर रूपमा काम गरेका छौँ, तर काम गर्दाखेरि एउटा विधि प्रक्रिया पद्धतिलाई अवलम्बन गरेर काम गर्नुपर्ने भएको कारणले जति बाहिर जसरी सोचाइ छ चाहिँ एउटा धारणा बनाएका छौँ तपाईँको त्यो हिसाबले हुँदैन। लामो समय यसले लिन्छ नि तपाईँको। तर हामी जति दिन त्यहाँ रहन्छौँ तपाईँको द्वन्द्व पीडितका प्रति अत्यन्तै इमान्दार भएर, उहाँहरूका प्रति जिम्मेवार भएर तपाईँको हामी विधि विधान, ऐन कानुन, ऐन नियमावली र सर्वोच्च अदालतको चाहिँ के छ भने आदेशहरूको आधारमा चाहिँ हामी काम गर्नेछौँ। र यहाँहरूले के हुन्छ भन्दाखेरि त्यो आयोगमा जोसुकै मान्छे व्यक्ति जाओस्, तपाईँ एउटा कुरा के अब एउटा संरचना चाहिँ तयार भइसकेको छ, त्यो संरचनासँग सम्बन्धित ऐन छ, नियमावली छ, सर्वोच्च अदालतको फैसला छ, सर्वोच्च अदालतको निर्देशनात्मक आदेश छ। त्यस कारण कसैका पक्षमा यसले चाहिँ के छ भने आयोगले काम गर्छ भन्ने त्यो मान्यता चाहिँ तपाईँहरू यहाँहरूले नराखिदिनुहोस्। यदि त्यो किसिमले तपाईँको के हुन्छ भने आयोगले काम गर्यो भनेपछि आयोगका कामको बारेमा यहाँलाई जानकारी भइहाल्छ। त्यही बेला चाहिँ आयोगलाई दबाब दिनुहोस्, तपाईँ गलत बाटोमा हुनुहुन्छ। आयोगले गरेका निर्णयहरूमाथि अदालतमा चाहिँ सुनवाई हुने व्यवस्था छँदैछ। त्यस कारण के हुन्छ भनेपछि तर एउटा निश्चित कुरा के हो भनेपछि द्वन्द्व पीडितहरूको आयोगलाई धेरै ठुलो सहयोग चाहिन्छ।
राजनीतिक दलहरूको पनि सहयोग चाहिन्छ, अन्तर्राष्ट्रिय समुदायको पनि सहयोग चाहिन्छ, यहाँहरू जस्तो मिडियाकर्मीहरूको पनि सहयोग चाहिन्छ। कारण के भनेदेखि सही कुरालाई त सही भनिदिनु पऱ्यो मिडियाले, त्यसले गर्दाखेरि एउटा राम्रो सन्देश जान्छ। हेर्नुहोस् तपाईँको जस्तो यो पालि नै चाहिने 1 वर्षसम्म केही काम गरेन भन्ने मिडियाले दियो हेर्नु तपाईँको, तर त्यो त इमान्दारीसँग काम गर्ने मान्छेलाई अन्याय हुन्छ नि। त्यहाँ तपाईँको हामी असारदेखि एक दिन कुनै दिन खाली नबसेर काम गरेका छौँ तपाईँको, हेर्नुहोस् है। त्यसले गर्दा सङ्ख्यामा कम भए पनि करिबन 416वटा चाहिँ उजुरीलाई एउटा लजिकल इन्डियामा पुर्यायो नि त। सङ्ख्यामा त्यो कम होला, 4000 गर्नु, तर एउटा प्रक्रिया त थाहा नि भयो, प्रक्रियामा गयो नि, अगाडि गयो प्रक्रियामा गयो। 2025 हामीले तामेलीमा राख्यौँ, त्यो पनि एउटा क्वेसन नउठ्ने गरिकन हामीले तामेलीमा चाहिँ राखेका छौँ। हेर्नुहोस् यहीँ नै भयो। त्यस कारण के छन्, हामीले जानेर काम गर्न सकेका छैनौँ, हामीलाई चाहिँ के छन् खबरदारी गरिदिनुहोस्। धेरै नै हामी त्यो चाहन्छौँ नै तपाईँको, एउटा सचेत नागरिकको मिडियाको त्यो काम पनि हो, द्वन्द्व पीडितको पनि काम हो। अहिले अर्को त के छन्, काम गर्दैछन् भनेपछि हौसला पनि दिनुपर्दछ। यही अपेक्षा हामीहरूले गरेका छौँ। हामी त्यहाँ रहनु नरहनु केही हुनु भने आयोगलाई चाहिँ प्रभावकारी बनाऊ, आयोगमा राम्रा चाहिँ काम गर्ने जो आयोगका पदाधिकारी हुन्, सचिवालय छन्, त्यसलाई एउटा काम गर्ने वातावरणको उपलब्ध गराइदिउँ। म यति अहिले भन्ने, अब हामीले काम गर्ने मान्छे हो, काम गरेर देखायौँ भनेदेखि त्यसको सन्देश आफै राम्रो जान्छ। मौका दिनुभयो यसको लागि धेरै धन्यवाद। समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।